20 सीट क्षमताको जहाजले हाल सुनसरीको चतरादेखि धनकुटा तथा भोजपुरको सिमाना सिमलेसम्मको यात्रा गराउनेछ। मुलुकका सम्भाव्य जल पर्यटनलाई उजागर गर्न बराह क्षेत्र जल यातायात तथा पर्यटन सेवाले व्यावसायिक रूपमा काम सुरु गरेको व्यवस्थापकीय निर्देशक विमलमान श्रेष्ठले जानकारी दिए। नेपालको सरकारले अहिले भर्खरै घोषणा गरेको 10 लाख पर्यटन भित्र्याउने हाम्रो योजना अनुसार सबैभन्दा पहिला त हामीले पर्यटकहरूलाई कसरी आकर्षित गर्ने, हाम्रो सबैभन्दा लक्ष्य भनेको एक त आन्तरिक पर्यटक, जहाँ हामीले बढीभन्दा बढी देखिरहेको चिज भनेको पर्यटन उद्योग हाम्रो लागि प्रशस्त फस्टाउने ठाउँहरू हामीले पाएका छौँ। करिब 20 किलोमिटरको दूरी तय गर्न बोटमा 15 मिनट लाग्नेछ। जल पर्यटन सँगै सप्तकोशी नदी आसपासका गाउँलाई भरपर्दो यातायातको साधनको रूपमा उपयोग गराउने कम्पनीको तयारी समेत छ। हाल एउटा मात्र बोट सञ्चालन भए पनि आगामी दिनमा थप बोट सञ्चालन गर्ने र त्यसलाई भारतीय सीमा नजिक कोशी ब्यारेजबाट सिधै सुनसरीको चर्चित धार्मिक स्थल बराह क्षेत्रसम्म जोड्ने प्रयास भइरहेको छ। हाल सुनसरीको बराह क्षेत्रदेखि धनकुटाको सिमलेसम्मको पैदल यात्राको दूरी 5 घण्टा रहेको छ, तर जल यात्रा मार्फत यसलाई 15 मिनटमा छुट्याउन सकिन्छ। सामान ढुवानीदेखि मानिस आवतजावत गर्न पनि जेट बोट उपयुक्त हुने कम्पनीका अध्यक्ष सन्तोष भण्डारी बताउँछन्। भोजपुर सिमाना, धनकुटा र भोजपुरको सिमाना जोडिएको ठाउँबाट होइन धरानसम्म आउन अर्थात् कुनै पनि बजार भेट्नलाई, अनि हाम्रो चाहिँ बेलुका नगरपालिकाको महिना महिनीको माथिल्लो भेगमा दुधकोशी साइडमा होइन त्यहाँबाट चाहिँ अब गाडी बाटो पुगे तापनि अत्यन्तै कठिन यात्रा होइन अफ रोड होइन अनि लामो समयसम्म 6 घण्टा 7 घण्टा पैसा खर्चेर पनि घरबाट कुनै पनि स्थानमा पुगेर तुरन्त फर्किन नसकिने अत्यन्तै कठिन भएको र यो जेट बोटबाट चाहिँ एकदम सर्टकट छिटो बाटो हामी 15 मिनटमा चाहिँ डेस्टिनेसन पुर्याइदिन्छ। सुनसरीको बराह नगरपालिका र उदयपुरको बेलका नगरपालिकाले निजी क्षेत्रले बोट सञ्चालन गर्दा सर्वसाधारणलाई धेरै भन्दा धेरै फाइदा पुग्ने बताए। बेलका नगरपालिकाका मेयर दुर्गा थापाले नदी वारिपारी गर्न मात्र घण्टौं समय खर्चिनु पर्ने बाध्यता हटेका कारण सरकारी तहबाट गरिनुपर्ने कार्य निजी क्षेत्रबाट भएको बताए। यहाँबाट चाहिँ दोलाल घाटसम्मबाट पनि राफ्टिङबाट पनि मान्छेहरू आउने जाने गरेको हुनाले यसले चाहिँ हाम्रो वारीको यो बारा क्षेत्र नगरपालिका र बेलका नगरपालिकाको आर्थिक समृद्धिमा यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा फाइदा पुर्याउँछ। सप्तकोशी नदीमा इन्जिनबाट चल्ने बोट सञ्चालन भएको यो मात्र पहिलो भने होइन, जल यातायातका लागि यसअघि पनि राफ्टिङ व्यवसाय सञ्चालन भइसकेको छ। ससाना स्टिम बोट यसअघि पनि सञ्चालन भइसकेका छन्, तर त्यसले निरन्तरता भने पाउन सकेन। 5 वर्ष पहिले जुम्नीमा जल यातायातले सप्तकोशीमा इन्जिनबाट चल्ने बोट सञ्चालनमा ल्याएको थियो, तर दुर्घटनाका कारण पुनः बोट सञ्चालनमा आउन सकेन। बराह क्षेत्र जल यातायातले करिब 3 करोड रुपियाँ खर्च गरेर बोट सञ्चालनमा ल्याएकोले कुनै पनि हालतमा सेवा नरोकिने जनाएको छ। हामीसँग भएको अथाह जल सम्भावनालाई पर्यटन तथा जल यातायातको रूपमा विकास गर्नका लागि हामीसँग भएको प्राकृतिक स्रोत सम्पदालाई उपयोग गर्नुपर्ने आवश्यकता रहेको देखिन्छ। मिलन बिछोड, सप्तकोशी नदी, सुनसरी।